शङ्कर म आधारको साथमा नयाँ भिडियो लिएर आएको छु। यो भिडियोको विषय छ हामी कसरी सरल तरिकाले चाहिँ गिटारको रिलेसन कर्डहरू थाहा पाउने भन्ने बारेमा छ। हुन्छ, हामी सबैजना मिलेर चाहिँ यो हामी सिक्ने पहिला म तपाईँलाई विन्ती गर्दछु, प्लिज मेरो यो भिडियोलाई अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक अनि कमेन्ट गरिदिनु होला, किनकि तपाईँहरूद्वारा नै मैले चाहिँ यो कुराहरू सिक्न पाउँछु अनि मैले जान्ने कुराहरू पनि तपाईँलाई सिकाउन पाउँछु। हुन्छ, हामी यो भिडियोलाई चाहिँ हामी फेरि लस्करै हामी हेर्नेछौँ र तपाईँहरू पनि केही जान्नुहुन्छ अनि म पुरा आशा राखेको छु। आज म तपाईँहरूलाई कसरी सजिलै तरिकाले गिटारहरूको रिलेसन कर्डहरू पत्ता लगाउने भन्ने कुरा म तपाईँहरूलाई म्याथमेटिक्स हिसाबले सिकाउन गइरहेको छु। म चाहिँ तपाईँहरूलाई यो एउटा गोलो रेखाबाट म तपाईँहरूलाई कसरी रिलेसन कर्डहरू पत्ता लगाउने भन्ने कुरा तपाईँहरूलाई सिकाउन गइरहेको छु। फर गिटार रिलेसन कर्ड पहिला हामी जाम सी, सी पछि के आउँछ सी सार्प, सी सार्प पछि डी, डी पछि डी सार्प, डी सार्प पछि ई, ईको सार्प हुँदैन, त्यसपछि याफ अनि याफको सार्प, त्यसपछि जी अनि जीको सार्प, त्यसपछि ए अनि एको सार्प, त्यसपछि बी अनि बीको सार्प हुँदैन। म तपाईँहरूलाई बताउन गइरहेको छु हामी चाहिँ कसरी यसबाट रिलेसन कर्डहरू पत्ता लगाउने भनेर। जस्तो कि यसबाट रिलेसन कर्डहरू पत्ता लगाउनको लागि, जस्तो रिलेसन कर्ड सीको पत्ता लगाउनको लागि चाहिँ एक दुई तिन चार पाँच छ, होइन, एक दुई तिन चार पाँच अनि छ, छ एक छ आठद्वारा चाहिँ यसको म्याथमेटिक्स हिसाबले गर्ने हो भने वान प्लस सिक्स प्लस एट रहेको छ। जस्तो एक दुई तिन चार पाँच छ सात आठ। त्यस्तै गरी हामीले डीको रिलेसन कर्डहरू पत्ता लगाउनु पऱ्यो भने डीबाट सुरु गर्ने, एक दुई तिन चार पाँच छ सात आठ डी। जस्तो यो रिलेसन कर्डको लागि सी एक दुई तिन चार पाँच छ प्लस एफ सात आठ प्लस जी। यस्तै गरी डीको रिलेसन कर्डहरू थाहा पाउनको लागि एक दुई तिन चार पाँच छ सात आठ डी प्लस जी प्लस ए। त्यस्तै गरी तपाईँले ईको रिलेसन कर्ड थाहा पाउनको लागि पनि वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट गरेर थाहा पाउन सकिन्छ। त्यस्तै गरी तपाईँले डीको सार्पको रिलेसन कर्ड थाहा पाउनको लागि पनि एक दुई तिन चार पाँच छ सात आठ, यसको फर्मुला रहेको छ रिलेसन कर्डको फर्मुला वान प्लस सिक्स प्लस एट। यसरी चाहिँ सजिलै म्याथमेटिक्स हिसाबबाट तपाईँले गोलो एउटा गोलो वृत्तचित्रबाट पनि तपाईँले यसको हाउ टु रिलेसन कर्डहरू बारेमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। धन्यवाद दोस्त।